नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा चाहिँ हामी उपस्थित हुने गर्दछौँ। नामिबियासँग फेरि पनि नेपाली क्रिकेट टिम पराजित भएको छ। लिग दुईको म्याचमा डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। नेपाली क्रिकेट टिमले लामो यात्रा तय गरेको छ, जसँगै ओडीआई प्राप्त गरेका सम्पूर्ण 8 टिमले लामो यात्रा तय गर्नेछन् र अझै खेलहरू बाँकी रहेको छ, अझै सम्भावनाहरू बाँकी रहेका छन्। अब लिग दुईमा नेपाल क्रिकेट टिम पराजित त भयो, पराजित भइसकेपछि विभिन्न समर्थकहरूले चाहिँ अब पराजित भयो, लिग दुईबाट नेपाल क्रिकेट टिम यहीँबाट बाहिरिन्छ, अब विश्वकप खेल्न सक्दैन भन्ने जस्ता टिका टिप्पणीहरू पनि गरेका छन् र लिग दुईको यात्रा लामो रहेको छ, अझै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यस बारेमा के रहेको छ त, 2027 विश्वकप खेल्नको लागि नेपाल क्रिकेट टिमले के गर्नुपर्छ त, यो दुईवटा हारले पनि अझै पनि केही फरक पर्नेवाला छैन। त्यस कारणले गर्दा अबको म्याचहरूमा ध्यान दिनेछ नेपाल क्रिकेट टिमले। यो लामो समयसम्मको यात्रा रहनेछ, लगभग 2 वर्षसम्मको। त्यस कारणले गर्दा अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन र डराइहाल्नुपर्ने अवस्था पनि छैन। यस बारेमा मैले पुरै जानकारी गराउने प्रयास गर्नेछु। 2027 विश्वकपमा कति टिमले खेल्नेछन् र कुन कुन प्रोसेसबाट नेपाल क्रिकेट टिम 2027 विश्वकप खेल्न सक्छ, दुईवटा म्याच हार्दैमा नेपाली समर्थकहरू आत्तिहाल्ने अवस्था पनि छैन, यस बारेमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, आइसिसी विश्वकप लिग दुई अन्तर्गत नामिबिया, नेदरल्यान्ड्स र नेपाल सम्मिलित त्रिकोणात्मक T20 सिरिज जुन नेपालमा भइरहेको छ र जुन खेलमा नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिम विजय भएको थियो, नामिबिया विरुद्ध नेदरल्यान्ड्स विजय भएको थियो भने नेपालको तेस्रो म्याचमा चाहिँ नामिबिया विरुद्ध फेरि पनि नेपाल पराजित हुन पुगेको छ 2 विकेटले। र ब्याटरहरूको मुख्य कमजोरी देखियो। कमजोरीको बारेमा भन्नुपर्दा चाहिँ नेपालको ब्याटरहरूले चाहिँ धैर्य धारण गरेर खेल्न सक्ने क्षमता नभएकै भन्नुपर्छ, किनकि यति धेरै ओभर बचेको थियो नेपालसँग, कम्तीमा पनि अझै 13 ओभर बचिरहेको थियो। 13 ओभरमा हेर्नुहोस् कति रन बन्थ्यो होला, लगभग 13 ओभर पुरै नेपाल क्रिकेट टिमले खेलेको भए चाहिँ 250-260 आरामसँग बन्थ्यो, नभए पनि 230-240 त राम्रोसँग बन्न सक्ने थियो। त्यसकारणले गर्दा धैर्य त भन्ने नेपाली ब्याटरहरूमा छैन र अर्को मुख्य कमजोरी भनेको नेपाली खेलाडीहरूले गलत सर्ट सेलेक्सन गर्नु र एउटा नेपालका मेन ब्याटर रहेका थिए आरिफ शेखलाई बेन्चमा बसाउनु पनि नेपाल क्रिकेट टिमलाई निकै नै घातक बन्न पुगेको छ र ब्याटिङ अर्डर चेन्ज गर्नु पनि नेपाल क्रिकेट टिमको लागि हारको एउटा अर्को कमजोरी बनेको छ र एउटा कारण पनि बनेको छ। त्यसकारणले गर्दा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ जोडी शानदार ठिकठाक प्रदर्शन गरेका थिए। 3 नम्बरमा अनिल शाहलाई पठाइयो, ठिकै छ अनिल शाहलाई पठाइयो र लगत्तै भुर्तेल गइसकेपछि अनिल शाह पनि विकेट दिएर गए, त्यसपछि फेरि देव खनाललाई पठाइनु, यहाँनिर सरासर गलत थियो दर्शकवृन्द। यसकारणले गर्दाखेरि चाहिँ यो विकेटलाई बचाउनको लागि भीम सार्कीलाई 4 नम्बरमा पठाउनु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। लगातार विकेट गइरहेको बेलामा अनुभव कम भएको खेलाडीहरूलाई पठाइनु नै मुख्य हारको कारण बन्न पुगेको। यदि अनिल शाहलाई वान डाउन पठाइएको थियो ठिक थियो, योभन्दा अगाडिको म्याचमा पनि अनिल शाह वान डाउनमा आएका थिए, राम्रो खेलेका थिए, तर 4 नम्बरमा लगातार विकेट गइरहेको कन्डिसनमा त अनुभवी ब्याटरहरूलाई पठाउन सकिन्थ्यो नि त, रोहित कुमार पौडेल इभन भीम सार्कीलाई पठाउन सकिन्थ्यो, तर यो चाहिँ सरासर कोच र क्याप्टेनले गलत नै गरेको हो जस्तो चाहिँ लाग्छ। लगातार विकेट गइरहेको बेलामा चाहिँ एउटा अनुभवी ब्याटर र सिङ्गल डबल रन ल्याउन सक्ने ब्याटरलाई चाहिँ पठाउनु पर्ने हुन्थ्यो। लगातार विकेट गइरहेको छ, दबावमा भइरहेका खेलाडीहरू दबावमा विकेट गइरहेको अवस्थामा चाहिँ लगातार विकेट गइरहेको अवस्थामा पनि त्यहाँनिर देव खनाललाई पठाइएको छ, इभन उनी अन्डर 19 टिममा चाहिँ नम्बर 4मा नै खेलेका हुन्, त्यो भएको कारणले गर्दाखेरि पनि उनलाई नम्बर 4को पोजिसनमा पठाइएको थियो होला, तर त्यसो हुन सकेन। यदि रोहित कुमार पौडेल पनि 4 नम्बरमा आउँथ्यो भने सायद राम्रो हुन सक्थ्यो, भीम सार्की नै 3 नम्बर अथवा 4 नम्बरमा आउन सक्थ्यो भने राम्रो हुन सक्थ्यो, तर हारिसकेपछि अब धेरै कुराहरू देखिन्छ, पराजित भइसकेपछि र जित्दाखेरि सबै कुराहरू छोपिन्छ। कप्तानीहरूमा सवाल गर्नेहरू पनि धेरै छन्, ब्याटिङ अर्डर चेन्ज गरेकोमा सवाल उठाउनेहरू पनि धेरै छन्, गलत सर्ट सेलेक्सन गर्नेमा त धेरै नै जनाले अहिले नेपाली क्रिकेट टिमको आलोचना गरिराख्नु भएको छ। दिपेन्द्र सिंह एरीको यति अनुभवी खेलाडी भइकन त्यस्तो सर्ट सेलेक्सन गर्छन्, रोहित कुमार पौडेलले दबावमा आएर त्यस्तो सर्ट हान्छन्, इभन कुशल मल्ल सेट भइसकेको ब्याट्सम्यान थिए, उनको सर्ट हेरौँ कस्तो सर्ट प्रहार गरेका थिए, त्यहाँबाट पनि धेरै कुराहरू हुन्छ होइन। अब यी खेलाडीहरूले चाहिँ कहिले धैर्यता अप्नाएर खेल्न सक्छन् त, ओडीआईमा निकै नै धैर्यता अप्नाउनु पर्ने हुन्छ। 13 ओभर हामीले फाल्टुमा बचाएर राख्यौँ, त्यो के अर्थ भयो त्यो 13 ओभर, हेर्नुहोस् त त्यो 13 ओभर हामी सबै खेल्न सकेको भए सायद हामीले आज जित निकाल्न सक्थ्यौँ र इभन पहिलो म्याचमा पनि हामीले जित निकाल्न सक्थ्यौँ नामिबिया विरुद्धको जुन खेल रहेको थियो। यस कारणले गर्दा हामीले घरमा नै 4 अङ्क गुमाउन पुगेका छौँ, यसले गर्दा पछिलाई गाह्रो होला, पछिलाई अब अवे कन्डिसनमा त हामीले जित निकाल्न जित पर्सेन्टेज एकदमै कम हुन्छ, त्यस कारणले गर्दाखेरि पनि घरमा भएको यो खेललाई चाहिँ जति सक्दो जित हासिल गर्नुपर्ने थियो, तर 4 अङ्क चाहिँ गुमिसकेको छ। यही कारणले गर्दाखेरि पनि नेपाली समर्थकहरूले आलोचना गर्न गइरहेका छन्, डराइरहेको अवस्था पनि छ। उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन, लामो यात्रा छ, तर यो पाराले चाहिँ हुँदैन, खेलाडीहरू जिम्मेवार त बन्नु नै पर्छ। ओडीआई क्रिकेट हो, T20 होइन यो, धेरै ओभरहरू बचेका थिए, सिङ्गल डबल भीम सार्की र दिपेन्द्र सिंह एरी कस्तो मजाले एक एक रन लिएर खेलिरहेको अवस्था थिए, उनलाई अगाडि बढेर किन हान्नु परेको थियो, एक एक रन लिएर त्यसरी नै खेलेको भए हुन्थ्यो, 40-45 ओभर पछि हिटिङ गर्न सकिन्थ्यो, यहाँनिर चाहिँ दिमाग लगाउनु पर्ने कुरा थियो। यो चाहिँ क्रिकेट हो, दिमागको खेल हो भनिन्छ नि, सिङ्गल डबल रन रोटेट गरेर खेलिरहेको
अवस्थामा चाहिँ यो आवश्यकता थिएन। दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेलले पनि त्यो शर्ट प्रहार गर्न आवश्यकता थिएन। रन आइरहेको थिएन तर केही थिएन, पछि आउँथ्यो, सिंगल सिंगल गरेर रन आउन सक्थ्यो तर ठुलो हिट लगाउँछु भन्नु नै गलत थियो, सेट भइसकेका थिएनन्। अब यी खेलाडीहरूले बुझ्नु पर्ने हुन्छ, देव खनाल त्यस्तै गरी अनिल शाहले पनि ओडीआई क्रिकेटमा चाहिँ धैर्यता अप्नाएर खेल्नु पर्ने हुन्छ। जसरी भीम सार्की खेल्ने गर्छन्, जसरी आसिफ शेखले खेल्ने गर्छन्, त्यस कारणले गर्दा यी खेलाडीहरूले जस्तै खेल्नुपर्छ। आज इभन कुशल मल्लले राम्रो इनिङ खेलेका थिए र उनले पनि ठुलो पारीलाई कन्भर्ट गर्न सकेनन्, त्यो नै उनको कमजोरी रहेको छ। ठुलो हिटिङ गर्नु गर्छु भन्दा भन्दै पनि त्यो भइरहेको छैन, उनलाई अझै धेरै एक्सपोजरको आवश्यकता छ दर्शकवृन्द। त्यस कारणले गर्दा नेपाली खेलाडीहरूले चाहिँ राम्रो गरेका खेलाडीहरूलाई चाहिँ राम्रो भन्नुपर्छ र ब्याटिङ अर्डरमा चाहिँ चेन्ज नगर्दा हुन्छ। मोन्टी देसाईले चाहिँ ब्याटिङ अर्डर फिक्स गरिदिँदा हुन्छ, नयाँ ब्याटरहरूलाई चाहिँ पछाडि राख्दा पनि हुन्छ। पाँच नम्बर पछि छ नम्बर पछि नयाँ ब्याटरहरूलाई राख्दा पनि केही फरक पर्दैन। एउटा दुईवटा फिनिसरलाई चाहिँ सात नम्बर आठ नम्बरमा राखेर अन्य ब्याटरहरूलाई चाहिँ अगाडि पाँच छ नम्बरमा चाहिँ राख्न सकिन्छ। इभन तीन नम्बर चार नम्बरमा भन्दा पनि तीन नम्बर चार नम्बरमा त फिक्स भइसकेको ठाउँ रहेको छ, उनीहरूले नै ब्याटिङ गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आउनुहोस् यो लिग दुईको सर्कलको बारेमा केही कुराकानी गरौँ र नेपाल क्रिकेट टिम विश्वकप 2027 कसरी पुग्छ र अझै कसरी खेलहरू खेल्नुपर्छ, अझै कतिवटा खेलहरू खेल्नुपर्छ भन्नेतर्फ नै 2027 विश्वकपमा 14 राष्ट्रले खेल्ने भनेर आइसिसीले जानकारी गराइसकेको छ भने आइसिसीका जम्मा स्थायी सदस्यहरू अहिले 12 राष्ट्र रहेका छन्। मतलब 23 नेसन राष्ट्रहरू अहिले 12 रहेका छन्। अस्थायी एकदिवसीय मान्यता प्राप्त राष्ट्र भने 8 रहेका छन्। आयोजक दक्षिण अफ्रिका, जिम्बाब्वे, नामिबिया रहेका छन् भने नामिबियाको हकमा छनौट खेल्नुपर्ने हुन्छ। दक्षिण अफ्रिका र जिम्बाब्वे सुपर लिग खेल्न पनि सक्छन्, नखेल्न पनि सक्छन्। दर्शक महानुभाव, अहिलेसम्म यो सुपर लिगका शीर्ष 8 अनि आयोजक 2 गरेर 10 राष्ट्र सोझै छनौट हुनेछन्। सुपर लिगका पुछारका 2 टीम र लिग 2 का शीर्ष 4 अनि प्लेअफका शीर्ष 4 गरेर 10 टीमले ग्लोबल छनौट खेल्नेछन् र ग्लोबल छनौटका शीर्ष 4 टीमले विश्वकप खेल्न पाउनेछन्। अब नेपालको यात्राको बारेमा कुराकानी गरौं। दर्शक महानुभावो, नेपाल क्रिकेट टिम लिग 2 को शीर्ष 4 मा रहँदै ग्लोबल छनौट खेल्नुपर्ने हुन्छ। ग्लोबल छनौटमा पनि शीर्ष 4 मा स्थान बनाउन सके विश्वकप खेल्न पाउने भइहाल्यो। अब कुराकानी गरौं लिग 2 मै शीर्ष 4 मा परेन भने के हुन्छ त। अब लिग 2 का पुछारका 4 र च्यालेन्जर्स लिगका शीर्ष 2 गरेर 6 टीम बीच प्लेअफ छनौट खेलहरू हुनेछन्। प्लेअफको शीर्ष 4 टीम पनि ग्लोबल छनौट खेल्न पाउनेछन्। कथम कदाचित प्लेअफको शीर्ष 4 भित्र पनि परेन भने त्यति बेला नेपालको एक दिवसीय मान्यता पनि जोगिला भन्न सकिँदैन, एक दिवसीय मान्यता पनि खोसिन सक्नेछ। कतिपय समर्थकहरूले भनिरहेका छन् बरु सगरमाथा चढ्न सजिलो छ तर विश्वकप खेल्न त्यति सजिलो छैन, तर नेपाल क्रिकेट टिमले विश्वकप खेल्नुपर्छ, नेपाली खेलाडीहरूले त्यो लय देखाउनुपर्छ भनेर समर्थकहरूले भनिरहेका छन्। अब यहाँबाट तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि, अब नेपाल क्रिकेट टिमले अहिले खेलिरहेको लिग 2 को म्याचहरू रहेको छ, लिग 2 बाट नेपाल क्रिकेट टिम लिग 2 खेल्ने 8 टोलीहरू रहेका छन्। 8 टोली मध्येबाट यो खेलहरू सकिनासम्म 2 वर्षसम्म भित्रमा नेपाल क्रिकेट टिम लिग 2 को पोइन्ट्स टेबलको टप 4 मा आउनुपर्छ। टप 4 मा आइसकेपछि नेपाली क्रिकेट टिम ग्लोबल छनौटमा जानेछ। ग्लोबल छनौटमा चाहिँ लिग 2 बाट गएका 4 टिम, सुपर लिगका पुछारका 2 टिम, 6 टिम भइहाल्यो भने लिग 2 मा टप 4 मा नरहेका टिमहरू प्लेअफ खेल्नेछन् र प्लेअफबाट फेरि शीर्ष 4 टिम गरी 10 टिम हुनेछन्। 10 टिमले ग्लोबल छनौट खेल्नेछन् र ग्लोबल छनौटबाट 10 टिम मध्ये जम्मा 4 टिमले विश्वकप 2027 मा सहभागिता जनाउन पाउनेछन्। अब यो यात्रा लामो छ र धेरै राम्रो क्रिकेट खेल्नुपर्नेछ, असम्भव भन्ने कुराहरू केही पनि छैन। नेपाल क्रिकेट टिम टप 4 रहँदै ग्लोबल छनौटमा जानेछ, ग्लोबल छनौटबाट टप 4 मा रहँदै विश्वकप छनौटमा पुग्न सक्नेछ भनेर अहिलेलाई हामीले शुभकामना दिउँ। 2 म्याचमा पराजित हुँदैमा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन र डराइहाल्नुपर्ने अवस्था पनि छैन। हौसला बढाउनु होला नेपाली खेलाडीहरूलाई र ब्याटिङ अर्डरमा चाहिँ चेन्ज चाहिँ गर्नु भएन, ब्याटिङ लाइन अप चाहिँ स्ट्रङ हुनु पर्यो र ब्याटरहरूले जिम्मेवारीपूर्वक ब्याटिङ गर्नु पर्यो। यो ओडीआई क्रिकेट हो, कुनै टी20 क्रिकेट प्रतियोगिता होइन, यो कुरा ध्यानमा राख्नु पर्यो। दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा के छ कि नेपाल क्रिकेट टिम 2027 विश्वकप खेल्न सक्ला र नेपाल क्रिकेट टिमले ओडीआईमा ब्याटिङको लागि अझै के सुधार गर्नुपर्छ र नेपाली ब्याटरहरूको प्रदर्शन तपाईँहरूलाई कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ, सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई भने बिदा चाहन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।